स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। सो हामीहरूले लाइट टपिक सुरु गरेका थियौं लास्ट टाइम भने। सो हामीहरूले लाइटमा तपाईहरुले पढ्नुपर्ने केही बेसिक कुराहरु पढ्यौं। सो आज भने हामीहरूले नयाँ टपिक नयाँ सब टपिक भन्न सक्नुहुन्छ तपाईहरु, यसलाई नयाँ सब टपिकको रूपमा नै लिनुहोस्। सो हामीहरूको टपिक छ रिफ्लेक्सन अफ लाइट। सो फर्स्ट अफ अल रिफ्लेक्सन अफ लाइट भनेको के हो त्यो बुझौं है। त्यो भन्दा पहिले पनि अरु केही कुरा बुझ्नु पर्छ जस्तो मलाई लाग्छ। जस्तै कुनै एउटा सरफेस छ, ल मान्नुहोस् कुनै एउटा सरफेस छ, यसमा यदि लाइट पर्यो भने के हुन सक्छ। जस्तै यसमा एउटा रे अफ लाइट पर्यो, के यो लाइट यो भन्दा पारी जान सक्छ? जान सक्छ। र अर्को कुरा के हुन सक्छ भने फिर्ता आउन सक्छ, यसरी फिर्ता हुन सक्छ, हो कि हैन त। र अर्को कुरा के हुन सक्छ भने फिर्ता त आउँछ तर जुन हिसाबमा गएको थियो त्यो हिसाबमा फिर्ता नआउन सक्छ। यानी कि थोरै हामीहरूको जुन यहाँ यो मटेरियल राखेका छौं, यो स्ट्रेट लाइन वाला मटेरियल, यो मटेरियलले एब्जर्भ गर्न सक्छ। त्यो वस्तुले केही लाइट आफूले एब्जर्भ गरेर राख्न सक्छ र केही लाइट त्यसले फिर्ता पठाउन सक्छ र केही लाइट हामीहरूको ट्रान्समिट हुन सक्छ, वारपार हुन सक्छ कि सक्दैन त। सो यति कुराहरु मध्येमा अब हामीहरूको यदि लाइट यसरी गएर यसरी फिर्ता आयो भने हामीहरू यसलाई भन्छौं, यो भनेको के भयो त, यसरी गएर यसरी फिर्ता आउनु भनेको यो भनेको हामीहरूको रिफ्लेक्सन अफ लाइट भनेको यही नै हो। हामीहरूको रिफ्लेक्सन अफ लाइट भनेको के हुने भयो त। अब रिफ्लेक्सन अफ लाइट भनेको अब जस्तै यदि हामीहरूको जुन यो मटेरियल राखेका छौं हामीहरूले, यदि यो मटेरियल एकदमै स्मुथ र एकदमै टक्क यसमा लाइट पर्ने बित्तिकै पुरै चम्किलो हुन सक्छ क्या। भन्नुको मतलब एकदमै स्मुथ र यसको रिफ्लेक्सन अफ लाइट जुन छ त्यो एकदमै गुड हुन सक्छ, यानी कि एकदमै बेस्ट हुन सक्छ। त्यसले रिफ्लेक्सन पुरैको पुरै लाइट पनि रिफ्लेक्सन गर्न सक्छ कि सक्दैन त, सक्छ। सो यदि त्यस्तो स्मुथ मटेरियल छ भने लाइट धेरै रिफ्लेक्सन पनि गर्न सक्छ। सो हामीहरूको रिफ्लेक्सन अफ लाइट भनेको के रहेछ त्यो हेरौँ है। सो रिफ्लेक्सन अफ लाइट भनेको हामीहरूले ओभरअलमा बुझ्दा द फेनोमेनन of returning of the light in the same medium, सेम मिडियममा फिर्ता त आउँछ, तर के भइसकेपछि फिर्ता आउँछ त, यो मटेरियलमा स्ट्राइक भइसकेपछि, यो मटेरियलमा ठोक्किसकेपछि फिर्ता आउने। सो मिडियम आफ्टर स्ट्राइकिङ, यो मटेरियलमा ठोक्किसकेपछि, सो आफ्टर स्ट्राइकिङ इज कल्ड, आफ्टर स्ट्राइकिङ अ सर्फेस भनौँ न है, स्ट्राइकिङ अ सर्फेस अब सर्फेस मात्र भन्दा पनि भयो ल। सर्फेस इज कल्ड रिफ्लेक्सन अफ लाइट, इज कल्ड रिफ्लेक्सन अफ लाइट। सो हामीहरूको डेफिनेसन हेर्दा डेफिनेसनले नै भनिरहेको रहेछ त, हामीहरूको यदि लाइट कुनै पनि मिडियममा पर्छ भने, कुनै पनि भन्नाले हामीहरूको जस्तै यहाँ परेको थियो, अर्को कुनै मिडियममा पर्न सक्छ, कुनै पनि मिडियममा लाइट पर्छ भने र त्यहाँबाट केही अमाउन्ट चाहिँ फिर्ता आउने र केही अमाउन्ट चाहिँ त्यसले आफैले लिने भयो, एब्जर्भ गर्ने भयो, र केही अमाउन्ट त्योबाट छिरेर पारिपट्टि जाने भयो। सो फर्केर आउने प्रोसेस भनेको नै के हो त, लाइट यसरी गएर फिर्ता आउने, यसरी आफैतिर फिर्ता आउने भनेको नै के हो त, यो भनेको हामीहरूको भयो रिफ्लेक्सन अफ लाइट। सो रिफ्लेक्सन अफ लाइट बुझिसकेपछि हामी अब बुझ्छौँ रिफ्लेक्सन अफ लाइटमा हामीहरूले टर्म्सहरू बुझ्नुभन्दा पहिले प्लेन मिररको बारेमा पनि बुझ्नु जरुरी छ जस्तो लाग्यो है मलाई। सो अब हेर्छौँ हामी प्लेन मिररको बारेमा।
प्लेन मिरर भनेको जस्तै प्लेन मिररमा हामीहरूको एउटा फ्ल्याट सिट हो क्या। प्लेन मिरर भनेको के हो त, एउटा ग्लासको एउटा सिट हो, ग्लासको एउटा सिट हो जसको एकदमै थिन लेयर हुन्छ र एकदमै साइनी मेटल हुन्छ, चम्किलो हुन्छ होइन त। सो मेटल के हुन्छ, एकदमै चम्किलो हुन्छ र हामीहरूको यसलाई हेर्दा हामीहरूले एकदमै स्मुथ हुन्छ कि हुँदैन त। यो ऐनाको सर्फेस हामीहरूले यसरी हात लगायौँ भने पनि एकदमै चिल्लो टाइपको हुन्छ होइन। सो हामीहरूको इमेज यसमा बन्ने जुन छ यसको स्मुथनेसमा चाहिँ फरक पर्छ। यदि हामीहरूको यो मिररको, यो ऐनाको प्लेन मिररको सर्फेस यदि खस्रो छ भने इमेज हाम्रो राम्रो हुँदैन, इमेज राम्रो देखिँदैन। तर जस्तै अब मिररलाई देखाउनु पर्यो भने चाहिँ यसरी देखाइन्छ है। सो हामीहरूको ल यो मिरर भयो, यतापट्टि यसो गर्नुको मतलब के हो भने मैले यतापट्टिको यो भाग छ नि, यो भाग चाहिँ पोलिस गरिएको छ, यतापट्टि चाहिँ हेर्नेवाला भाग भयो भन्न खोजेको। सो हामीहरूको रिफ्लेक्टिङ सर्फेस भनेको चाहिँ यो हुने भयो, रिफ्लेक्टिङ सर्फेस, र त्यसपछि यो हुने भयो हामीहरूको पोलिस्ड सर्फेस, पोलिस्ड सर्फेस। ठिक छ। सो हामीहरूको यहाँ हेर्दा अब यदि स्मुथ छ भने, ऐना यदि स्मुथ छ, एकदमै स्मुथ छ भने हामीहरूको इमेज पनि एकदमै राम्रो बन्छ, र यदि सर्फेस स्मुथ छैन भने हामीहरूको इमेज पनि त्यति राम्रो बन्दैन। प्लेन मिरर भनेको जस्तो तपाईँहरूले आफ्नो घरको ऐनालाई पनि सम्झिनु, अति घरको ऐना भनेको नै के हो त, हामीहरूको प्लेन मिरर भनेको त्यही नै हो। सो जस्ट हामीहरूले यसमा बुझ्नुपर्ने भनेको रिफ्लेक्टिङ सर्फेस र पोलिस्ड सर्फेस। अब रिफ्लेक्टिङ सर्फेसमा चाहिँ हामीहरूले आफ्नो इमेज देख्न सक्छौँ र पोलिस्ड सर्फेसमा चाहिँ के हुन्छ त, पछाडिबाट पोलिस गरिएको हुन्छ र वार पार त्यहाँ हामीहरूको लाइटहरू जान पाउँदैन, र रिफ्लेक्ट हुँदा सबै रिफ्लेक्ट भएपछि हामीहरूको इमेज पनि एकदमै स्मुथ र सर्फेस पनि एकदमै स्मुथ भएपछि एकदमै स्मुथ हामीहरूको इमेज पनि बन्ने भयो। र अब हेर्छौँ हामी केही रिलेटेड टर्म्सहरू रिफ्लेक्सन अफ लाइटसँग। सो हामीहरूको टपिक भनेको सम रिलेटेड टर्म्स टु दी reflection of light, terms to the reflection of light, रिफ्लेक्सन अफ लाइटसँग रिलेटेड केही टर्म्सहरू हेर्छौँ हामी। जस्तै फर्स्ट अफ अल एउटा रिफ्लेक्सन अफ लाइट गराउने हो त। सो फर्स्ट अफ अल रिफ्लेक्सन अफ लाइट गरौँ है। सो जस्तै यो छ मेरो एउटा प्लेन मिरर, के हो त यो मेरो प्लेन मिरर हो। सो अब प्लेन मिररमा हामीहरू गराउँछौँ यहाँ रिफ्लेक्सन अफ लाइट। सो हामीहरूको यहाँ जस्तै मैले लिए, तपाईहरुले अब मैले यहाँ कति डिग्रीमा लिए भनेर चाहिँ नहेर्नुहोस् है। ल म यो स्क्रिनलाई हटाइदिन्छु। सबैले त्यतै धेरै ध्यान दिनुहुन्छ कति डिग्रीमा लिने हुन्छ दाइले भनेर। सो त्यो जति डिग्रीमा लिँदा पनि हुन्छ। र मैले यहाँ बनाएँ, ल मैले पछाडिपट्टि मेरो ऐनाको एउटा काँचको ग्लास थियो, मैले त्यसमा पछाडिपट्टि पोलिस गर्दैछु। यहाँ पोलिस गरिसकेँ मैले। सो अब मैले यहाँ यसरी हामीहरूको एउटा रे आयो मान्नुहोस्, रे अफ लाइट आयो र यसरी फेर्ता पनि गयो। यो भयो हामीहरूको रिफ्लेक्सन अफ लाइट। सो हामीहरूको ए भन्ने पोइन्टबाट आएको थियो र बी भन्ने डिरेक्सनबाट गयो। सो अब अहिलेलाई चाहिँ मैले ए र बी भनिरहेको छु। अब म किचनपछि नि यिनीहरू सबैको नाम भन्छु। यिनीहरूको सबैको आफ्नैको नाम छ कि, एउटा सबैको आफ्नो नाम छ। यिनीहरू सबैको नाम भनिसकेपछि चाहिँ फेरि म एबी भन्दिनँ, यिनीहरूको नाम भन्छु। र नाम भनिसकेपछि तपाईँहरूले चाहिँ याद गर्नुपर्छ है फेरि। सो जस्तै अब ए देखि ओ सम्मको जुन यो रेको डिस्टेन्स छ, जुन यो रे छ नि, यसलाई यसको आफ्नै नाम छ। यसलाई भनिन्छ इन्सिडेन्ट रे। यसलाई के भनिन्छ? इन्सिडेन्ट रे। इन्सिडेन्ट रे। एओ भनेको के हो त? इन्सिडेन्ट रे हो। पिक्यू भनेको के हो त? प्लेन मिरर हो। पिक्यू भनेको प्लेन मिरर हो। पिक्यू भनेको प्लेन मिरर हो। एओ भनेको हामीहरूको इन्सिडेन्ट रे हो।
र एओ भनेको इन्सिडेन्ट रे, यानि कि त्यो प्लेन मिररसँग ठोक्किन आएको वाला रे, र ठोक्किसकेपछि फिर्ता जानेवाला रेलाई पनि नाम दिइएको छ, र त्यसलाई नाम दिइएको छ रिफ्लेक्टेड रे। यसको नाम छ हामीहरूको रिफ्लेक्टेड रे। यसको नाम के छ त? रिफ्लेक्टेड रे। हामीहरूको ओबी रे भनेको के हो त? रिफ्लेक्टेड रे हो, जुन एओ रे नै हो, तर त्यो आफ्टर स्ट्राइकिङ हो। स्ट्राइक भइसकेपछि त्यो के बन्यो त? हामीहरूको रिफ्लेक्टेड रे बन्यो। र त्यसपछि अब हामीहरूको यहाँ यदि मैले ठ्याक्कै 90 डिग्री हुने गरेर पिक्यू भन्ने जुन हामीहरूको प्लेन मिरर छ नि, यो प्लेन मिररसँग यदि मैले यसरी 90 डिग्री हुने एउटा यहाँनिर यस्तो लाइन बनाएँ भने नि, यसलाई के भनिन्छ थाहा छ? नर्मल भनिन्छ। यसलाई के भनिन्छ त? नर्मल भनेर भनिन्छ। यो नर्मलको ठ्याक्कै 90 डिग्री हुन्छ केसँग? पिक्यू भन्ने लाइनसँग। यति कुरा बुझ्नु पर्यो। यसलाई के भनिने भयो त? यसलाई भनिने भयो नर्मल है। यसलाई पनि नाम दिदिउँ होला है। ल मैले यसलाई यहाँ एन नै दिदिएँ। ल ओएन भनेको हामीहरूको के हो त? नर्मल हो। एओ भनेको इन्सिडेन्ट रे हो। ओबी भनेको रिफ्लेक्टेड रे हो। एनओ भनेको नर्मल हो। र हामीहरूको यहाँ जुन एङ्गल बनाइएका छ नि, यहाँ एङ्गल बनेका छन् नि, जुन एओएन बिओएन, यी सबै एङ्गलहरूको आफ्नै आफ्नै नाम छ। सो अब जस्तै यहाँ हेर्दा हामीहरूको एङ्गलहरूको नाम जुन छ नि, यिनीहरूको नामलाई हेर्छौँ अब हामी। सो हामीहरूको जस्तै इन्सिडेन्ट रे भनिएको छ नि, यसलाई के भनिएला त? इन्सिडेन्ट एङ्गल, एङ्गल अफ इन्सिडेन्स भनिन्छ। यसलाई के भनिन्छ त? एङ्गल एओएन भनेको के हो त? एङ्गल अफ इन्सिडेन्स। एङ्गल अफ इन्सिडेन्स मैले कति पटक भनिसकेँ है। सो त्यसै गरी हामीहरूको अब यसलाई तपाईँहरूले गेस गरिसक्नुभयो होला सायद। यसलाई के भनिने भयो त? एङ्गल अफ रिफ्लेक्सन। यसलाई भनिन्छ एङ्गल अफ रिफ्लेक्सन। सो हामीहरूको एङ्गल बिओएन भनेको चाहिँ एङ्गल अफ रिफ्लेक्सन भयो, र त्यसै गरी एङ्गल एओएन भनेको चाहिँ एङ्गल अफ इन्सिडेन्स भयो। र हामीहरूको यति कुराहरूलाई अब हामीले बुझिसकेपछि हामीहरूको एङ्गलको नाम पनि दिइएको छ है। जस्तै एङ्गल अफ इन्सिडेन्सलाई एङ्गल आई भनिन्छ है, एङ्गल आई भनिन्छ, र एङ्गल अफ रिफ्लेक्सनलाई चाहिँ एङ्गल आर भनिन्छ। र मैले आई र आर दुईटै स्मल लेटरमा लेखेको छु, त्यो कुरा पनि ध्यान दिनुहोस्। एङ्गल आई भनेको हामीहरूको एङ्गल अफ इन्सिडेन्स, र त्यो एङ्गलको लागि के भनिन्छ त? एङ्गल अफ इन्सिडेन्स। र त्यसै गरी हामीहरूको यहाँ एङ्गल बिओएन भनेको चाहिँ एङ्गल अफ रिफ्लेक्सन भनिने भयो। सिम्पल। केही गाह्रो छ त? यस्तो सजिलो कुरा पनि गाह्रो गाह्रो बनाउनुहुन्छ तपाईँहरू। सो आज भने हामीहरूले सबै कुराहरू बुझ्यौँ, इन्सिडेन्ट रे, इन्सिडेन्ट एङ्गल, सबैको बारेमा हेऱ्यौँ। सो हामीहरूको अब यहाँ अर्को कुरा भनेको जस्तै यो ओ छ नि, यो ओ भन्ने पोइन्ट पनि एउटा युनिक पोइन्ट, एउटा युनिक पोइन्ट जस्तो छ। सो यसलाई भनिन्छ पोइन्ट अफ इन्सिडेन्स। पोइन्ट अफ इन्सिडेन्स किन भनिन्छ भने अब हेर्नुहोस् त, हामीहरूको एओ भन्ने इन्सिडेन्ट रे आएर ओ भन्ने पोइन्टमा छ, र त्यसै गरी ओ भन्ने पोइन्टमा आएर ठोकिएको छ र रिफ्लेक्ट भएको छ ओ भन्ने पोइन्टबाट नै। र त्यसै गरेर यसलाई हामीहरूले यसलाई के भन्ने भयो त नाम? यसको नाम के रहेछ त? एङ्गल अफ पोइन्ट अफ इन्सिडेन्स। सो आजलाई हामी यति नै गर्छौँ। सो नेक्स्ट टाइम भने लज अफ रिफ्लेक्सन, यो रिफ्लेक्सनको लहरू के छ त, त्यो लहरू हेर्नेछौँ। र त्यसपछि आएर हामीहरूको टाइप्स अफ रिफ्लेक्सन अफ लाइट पनि हेर्नेछौँ नेक्स्ट टाइम है। सो आजलाई भने हामी यति नै गर्छौँ।